माइक्रोसफ्ट च्याप्टरको अन्तर्गत तपाईलाई स्वागत छ। आज हामी बिल इन्ट्री रिलेटेड जान्नेछौँ। तपाईहरुमध्ये कतिजनाले बिल इन्ट्री रिलेटेड भएको ठाउँमा काम गर्दै हुनुहुन्छ होला। सो आजको भिडियो त्यही अन्तर्गत रहेको छ। Hi friends, my name is Manjay Patel and you are watching BS Math channel. So let's begin the topic. So हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तपाईले यहाँ हेर्दै हुनुहुन्छ, यहाँ एउटा बिल इन्ट्री भनेर सिट दिएको छ है, जसको माथि तपाईले यहाँ हेर्दै हुनुहुन्छ हाम्रो इलेक्ट्रोनिक प्राइभेट लिमिटेड दिएको छ। यहाँ तपाई देख्दै हुनुहुन्छ सिरियल नम्बर दिएको छ, अर्को दिएको छ इनभोइस, अर्को तपाईको प्रोडक्ट दिएको रहेछ, त्यसपछि रेट दिएको छ, क्वान्टिटी दिएको छ, अमाउन्ट दिएको छ, भ्याट दिएको छ र अमाउन्ट दिएको छ। सो यही आधारमा हामी एउटा अर्को सिट 2 मा भिडियो बनाउँछौँ। यहाँ प्लसमा मैले क्लिक गरे, क्लिक गरिसकेपछि अर्को सिटमा म आए। यहाँ मैले सिरियल नम्बर लेखे, यहाँ इनभोइस नम्बर, यहाँ मैले प्रोडक्ट टाइप गरे, अर्को यहाँ मैले रेट टाइप गरे, देन क्वान्टिटी, देन अमाउन्ट, देन भ्याट, देन टोटल अमाउन्ट। यति गरिसकेपछि म डबल यहाँ माथि क्लिक गर्छु एन्ड माथिको रोलाई सेलेक्ट गर्छु एन्ड मर्ज गर्छु। मर्ज गरिसकेपछि म यहाँ हाम्रो इलेक्ट्रोनिक प्राइभेट लिमिटेड भनेर नाम टाइप गर्छु। तपाईको कम्पनीको जे नाम होला त्यो तपाईले टाइप गर्न सक्नुहुन्छ। एन्ड म यसको फ्रन्टलाई अलि ठुलो पार्छु, कलर फिल्डमा आउँछु एन्ड यसको म कलर चेन्ज गरिदिन्छु एन्ड कन्ट्रोल बी गर्छु एन्ड यसको फ्रन्टलाई बोल्ड गरिदिन्छु एन्ड म यहाँ टेक्स्ट कलरमा आउँछु एन्ड यसको कलरलाई व्हाइट गरिदिन्छु। देन तलको रोलाई म सेलेक्ट गर्छु, मर्ज गर्छु एन्ड कन्ट्रोल सी गर्छु, तल आउँछु, एकचोटि फेरि कन्ट्रोल भी गरिदिन्छु भने माथिको रोलाई कपी गरे तल पेस्ट भयो। देन म यहाँ एड्रेसमा कलैया 12 हालिदिन्छु। देन तल आउँछु, यहाँ तपाईले जसरी तल इन्ट्री गर्नु भइरहेको छ त्यो के रिलेटेड तपाईले इन्ट्री गर्नु भइरहेको छ त्यहाँ तपाईले हेडिङ लेख्न सक्नुहुन्छ। जसरी मैले अहिले यहाँ बिल इन्ट्री सिट हाल्छु अथवा बिल इन्ट्री मात्र हाल्छु, इन्टर प्रेस गर्छु, एड्रेस वाला रोमा जान्छु एन्ड यसको कलर म यहाँबाट अहिलेको लागि मैले यो सेलेक्ट गरिदिन्छु। देन बिल इन्ट्रीमा आउँछु, जान्छु कलर फिल्डमा एन्ड यहाँबाट मैले यो कलर सेलेक्ट गरिदिन्छु एन्ड दुईटैलाई मैले सेलेक्ट गर्छु एन्ड यसको फ्रन्ट जुन छ म अलिलाई ठुलो पारिदिन्छु एन्ड कन्ट्रोल बी गरिसकेपछि बोल्ड भइहाल्छ यसको। देन म माथिको हेडिङ देखि लिएर तल सेलेक्ट गर्छु एन्ड म यहाँ जान्छु, अल बोर्डर क्लिक गरिदिन्छु। मैले यतिसम्म डाटा चाहिएको छ भनेर मैले यति सेलेक्ट गरिदिएको हो। तपाईलाई यो भन्दा ठुलो डाटा हुन सक्छ या यो भन्दा कम हुन सक्छ, त्यति बराबर तपाईले सेलेक्ट गरेर बोर्डर हाल्न सक्नुहुन्छ। म सिरियल नम्बरमा आए, क्लिक गरे, 1 लेखे, इक्वल टु 1 इक्वल टु बी से +1 एन्ड इन्टर प्रेस गर्छु। देन अहिले तपाईले प्लसको निशान ठुलो एन्ड व्हाइट देख्नु भएको छ। म सेलको नजिक लिएर जान्छु एन्ड तपाईले
कालो भएर तपाईले प्लसको निशान देख्नु भएको छ भने सिम्पली तलसम्म ड्र्याग गर्छु एन्ड छोडिदिन्छु। 1 देखि 18 सम्म मलाई डाटा इन्ट्री गर्नु छ भनेर मैले 18 सम्म ड्र्याग गरेको हो। तपाईलाई यो भन्दा बढी डाटा इन्ट्री गर्नुपर्ने छ भने तपाईले तलसम्म ड्र्याग गर्न सक्नुहुन्छ अथवा तपाईले डाटा इन्ट्री गरिसकेपछि पनि सिरियल नम्बर तपाईले ड्र्याग गर्न सक्नुहुन्छ। देन म आउँछु अमाउन्ट वाला सेलमा एन्ड यहाँ क्लिक गर्छु, इक्वल टु दिन्छु रेट इन्टु क्वान्टिटी गर्छु एन्ड इन्टर प्रेस गरिदिन्छु। हेड भएको कलममा म आउँछु, इक्वल टु दिन्छु दिस, यानी कि यो अमाउन्ट जुन मैले सेलेक्ट गरेको छु त्यो अमाउन्टको म हेड निकालिदिन्छु र इन्टर प्रेस गरिदिन्छु। देन टोटल अमाउन्टमा जान्छु एन्ड सिम्पली अल्ट प्लस क्लिक गर्छु। देन तपाईको समको फर्मुला अटोमेटिक आइहाल्छ, म इन्टर प्रेस गरिदिन्छु। देन म यहाँदेखि यहाँसम्म सेलेक्ट गर्छु, तलसम्म ड्र्याग गरिदिन्छु। यति भइसक्यो। तपाईले हेर्दै हुनुहुन्छ सबैमा 00 आइसकेको छ। म यसपछि इन्भोइस वाला कलममा म गए, एउटा इन्भोइस नम्बर मैले लेखेँ, प्रोडक्टको मैले पेन ड्राइभ हाले, यसको प्राइस मैले 450 हाले, क्वान्टिटीमा अहिलेको लागि मैले 1 प्रेस गरे एन्ड ट्याबमा जसरी प्रेस गर्छु यहाँ तपाईले डाटा अटोमेटिक यहाँ हेर्नुहुन्छ चेन्ज भइसक्यो। फेरि म अर्को इन्भोइस टाइप गर्छु 1102, देन मेमोरी कार्ड यहाँ हाल्छु, माथि जान्छु, डबल क्लिक गर्छु, देन मेमोरी कार्डको प्राइस म 320 हाल्छु एन्ड ट्याब प्रेस गर्छु। देन क्वान्टिटीमा म 5 हाल्छु एन्ड ट्याब प्रेस गर्छु भने अटोमेटिक डाटा यसले देखाइदिन्छ। यसपछि मैले सबै सेललाई सेलेक्ट गरे, अलाइनमेन्ट वाला अप्सनमा म जान्छु, यहाँ तपाई देख्दै हुनुहुन्छ सेन्टर भनेर दिएको छ, सेन्टर यो कन्टेन्ट भनेर दिएको छ। म यहाँ क्लिक गर्छु भने जुनसुकै डाटा छ त्यो बिच यानी कि सेन्टरमा आइहाल्छ। ठिक छ। यसै गरी म अर्को डाटा जसरी मैले ओटिजी हाले, रेटमा 25 हाले, क्वान्टिटीमा 5, देन ट्याब प्रेस गर्छु भने अटोमेटिक आइहाल्छ। यसै गरी 1104 यहाँ मैले सिम की टाइप गरे, क्वान्टिटीमा 10, रेटमा मैले 25 गरे, क्वान्टिटीमा 8, देन मैले ट्याब प्रेस गरे। ट्याब प्रेस गरिसकेपछि तपाईले यहाँ डाटा देख्न सक्नुभयो। यति मात्र हैन, एक्सेलमा तपाईले कुनै डाटा दिएको छ विथ प्रोडक्ट इन्भोइस एन्ड रेट, देन तपाईले कपी पेस्ट गर्न सक्नुहुन्छ। देन मैले सिट 1 मा आए एन्ड यहाँदेखि यतिसम्म मैले सेलेक्ट गरे, कपी गरे एन्ड यहाँ मैले राइट क्लिक गरे, पेस्टमा गए, भ्यालुमा म टिक लाउँछु, देन ओके गर्छु भने अटोमेटिक यहाँ तपाईले देख्नुभयो आइसकेको रहेछ। मैले राइट क्लिक गरेर पेस्ट स्पेशलमा किन गए, भ्यालुमा किन टिक लगाए भने मैले यहाँ सिट 1 मा तपाईले देख्नुभयो यसको ब्याकग्राउन्ड कलर तपाईले यो
त्यहाँ अटोमेटिक नआओस् भनेर मैले त्यो मात्र भ्यालु लेखेको हो। तपाईलाई कलर शुद्ध चाहियो भने कलर शुद्ध गएर सिम्पली तपाईले कन्ट्रोल सी कन्ट्रोल भी गर्न सक्नुहुन्छ। देन म सिट 3 मा आउँछु एन्ड यति सेलेक्ट गर्छु। देन सेल स्टाइल मा आउँछु एन्ड यहाँदेखि यो चेक सेल वालामा म क्लिक गरिदिन्छु। देन रेट एन्ड क्वान्टिटी वालामा आउँछु, यति सेलेक्ट गर्छु। देन फेरि सेल स्टाइलमा आउँछु एन्ड म यो सेलेक्ट गरिदिन्छु। फेरि म यति सिरियल नम्बरदेखि प्रोडक्ट नम्बरसम्म सेलेक्ट गर्छु। सेल स्टाइलमा आउँछु एन्ड यहाँ तपाईले देख्दै हुनुहुन्छ 60% एसेन्ट 6 दिएको छ। म यहाँ क्लिक गर्छु। यति भइसक्यो। बाँकी भयो क्वान्टिटी। अहिले क्वान्टिटीमा यहाँ सपोज 5 हाले अटोमेटिक डाटा भयो 7 8 5 3 2 1 9 4 6 10। डाटा बढी भएको हुनाले मैले भिडियोलाई अलिकता स्किप गरेँ। यति भइसकेपछि हामी तल आउँछौँ। तल आइसकेपछि दुईटा सेललाई सेलेक्ट गर्छौँ एन्ड मर्ज गर्छौँ। यहाँ हामी टोटल अमाउन्ट लेख्छौँ, ट्याब प्रेस गर्छौँ। देन अल्ट एन्ड इक्वल टु प्रेस गर्छौँ भने अटोमेटिक हाम्रो अमाउन्टमा समको फर्मुला आइसक्यो एन्ड इन्टरमा प्रेस गरिदिन्छु। यति भइसकेपछि म दुईटै सेललाई सिलेक्ट गर्छु एन्ड यहाँबाट म अल बोर्डरमा क्लिक गरिदिन्छु। यहाँ क्लिक गर्छु, म जान्छु सेल स्टाइलमा एन्ड यसलाई पनि म चेन्ज गरिदिन्छु। यति मात्र होइन, मलाई लागेन म यो टोटल अमाउन्ट भएको मात्र टेक्स्टलाई चेन्ज गर्न चाहन्छु भने म सिधा सेल स्टाइलमा आउँछु एन्ड यहाँबाट वार्निङ टेक्स्टमा म क्लिक गरिदिन्छु भने टेक्स्टको कलर मात्र चेन्ज भयो। हुन त तपाईले यहाँबाट पनि कलर चेन्ज गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। देन भ्यू वाला टाइममा म जान्छु, यहाँबाट म अनचेक क्लिक गरिदिन्छु एन्ड होम टाइममा आउँछु। यति भइसकेपछि तपाईले देख्नुभयो हाम्रो डाटा कम्प्लिट भयो विथ टोटल अमाउन्ट शुद्ध गरी। आई होप यो भिडियो तपाईलाई राम्रो लागेको होला। राम्रो लागेको होला भने प्लिज भिडियोको लाइक गरिदिनुहोस्, च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् एन्ड आफ्नो दाजुभाइहरूमा भिडियोलाई सेयर गरिदिनुहोस् एन्ड अल्सो कमेन्ट गरेर भन्नुहोस् यो भिडियो कस्तो लाग्यो तपाईलाई।